Welcome to the part 2 of Basel norms. हामी बेसल नर्म्सको बारेमा डिटेल स्टडी गरिरहेको छौं। सो अहिलेसम्म हामीले के कुरा हेर्यौं त? अहिलेसम्म हामीले लगभग धेरै कुराहरू सिकेको छौं, जस अन्तर्गत फर्स्टमा बेसलको कन्सेप्ट कहाँदेखि आयो, बेसल भनेको के हो, अहिलेसम्म कति टाइपको बेसलहरू रिलिज भएको छ हैन, बेसल 1 ले के भन्छ, बेसल 2 ले के भन्छ, बेसल 2 का कम्पोनेन्टहरू के हुन्, अनि बेसल 2 मा कतिवटा पिलर छन्, पिलर 1, पिलर 2, पिलर 3 को डिस्कसन गर्यौं। पिलर 1 को डिटेल स्टडी गरेको छौं, मिनिमम क्यापिटल रिक्वायरमेन्ट। अब यो मिनिमम क्यापिटल रिक्वायरमेन्टमा के कुराहरू पर्छ, कति क्यापिटल बैंकसँग हुनुपर्छ, सीएआर को कन्सेप्ट बुझ्यौं, रिस्क वेटेड एसेट्स भन्ने बुझ्यौं, क्यापिटल फन्ड भन्ने बुझ्यौं, क्यापिटल फन्डलाई कति भागमा डिभाइड गरिएको छ त्यो बुझ्यौं हैन, टायर 1 क्यापिटल, टायर 2 क्यापिटल। त्यसपछि हामीले सप्लिमेन्ट्री क्यापिटल बुझ्यौं, क्रेडिट रिस्कलाई राम्ररी हेर्यौं हैन, कसरी क्रेडिट रिस्कको रिस्क वेटेड एसेट्स आउँछ। अनि त्यसपछि हामीले के हेर्यौं त, अपरेसनल रिस्क कसरी क्याल्कुलेट हुने रहेछ, मार्केट रिस्क कसरी क्याल्कुलेट हुने रहेछ, र अपरेसनल रिस्क, मार्केट रिस्क र क्रेडिट रिस्कबाट कसरी सीएआर क्याल्कुलेट हुने रहेछ, त्यसको कम्प्लिट डिटेलहरू हामीले अहिलेसम्म बुझ्यौं र पिलर 1 त्यहाँ हामीले सिद्धाएको छौं। अब हामी जान्छौं पिलर 2 जुन हो हाम्रो रिभ्यू प्रोसेस। सो पिलर 1 के छ, बेसल 2 का 3टा पिलर हुन्छन् भनेको छौं। एउटा मिनिमम क्यापिटल रिक्वायरमेन्ट, अर्को पिलर भनेको रिभ्यू प्रोसेस, अर्को पिलर भनेको डिस्क्लोजर। चाहे त्यो बेसल 2 होस् चाहे त्यो बेसल 3 होस्, यो 3टा नै पिलर हुने हो। त्यही भएर हामीले बेसल 2 लाई पहिला पढिरहेछौं, त्यसपछि बेसल 2 लाई बेसल 3 सँग कसरी डिफरेन्शिएट भएको छ त्यसलाई अलिकति डिटेलमा हेरौँला। सो मेजर कम्पोनेन्ट जुन थियो बेसलको मिनिमम क्यापिटल रिक्वायरमेन्ट, त्यो हामीले एन्ड गरेको छौं र अब हामी पिलर 2 मा गइरहेछौं जुन हो रिभ्यू प्रोसेस। अब फर्स्ट कुरा त तपाईले के बुझ्नु पर्यो भन्दाखेरि, मिनिमम क्यापिटल रिक्वायरमेन्टले जुन पिलर 1 छ त्यसले धेरै कुराहरू के गर्दैन, कभर गर्दैन। फर्स्ट कुरा त त्यो क्लियरली बुझ्नुस् है, कसरी कभर गर्दैन त्यसलाई हामी एकछिन यहाँ हेर्छौं। र जुन कुरा मिनिमम क्यापिटल रिक्वायरमेन्टले कभर गर्दैन त्यही कुराहरूलाई चाहिँ पिलर 2 र पिलर 3 ले कभर गर्ने ट्राई गरेको छ। सो त्यही भएर बेसल 1 भन्दा बेसल 2 र बेसल 3 किन स्ट्रङ छ भन्दाखेरि, बेसल 1 मा एउटा मात्रै कुरा गरेको थियो, क्यापिटल एडिक्वेसी रेशियो, तर अब बेसल 2 मा यो दुईटा पिलर पनि आएको छ, रिभ्यू प्रोसेस र डिस्क्लोजर। ठीक छ। सो अब हामी एकछिन हेरौं रिभ्यू प्रोसेसको बारेमा। अब यो रिभ्यू प्रोसेस जुन छ त्यो बेसिकली 3टा कुराहरूलाई चाहिँ बेसल 2 को पिलर 1 मिनिमम क्यापिटल रिक्वायरमेन्टले कभर नगरेको कारण हामीले रिभ्यू प्रोसेसलाई अझ ध्यान दिनु परेको छ। के कुराहरू हो त त्यो? एउटा त क्रेडिट कन्सन्ट्रेसन रिस्क। अब यो क्रेडिट कन्सन्ट्रेसन रिस्क तपाईहरुको उता सिंगल अब्लिगेटरी लिमिटमा पनि आउँछ, यसलाई हामी अलिकति डिफाइन गरौँ। बेसल 1 को मिनिमम क्यापिटल रिक्वायरमेन्ट जुन छ पिलर 1, त्यसले के भन्छ भन्दाखेरि कति लोन दियो भने, कति एक्सपोजर भयो भने तपाईले कति क्यापिटल होल्ड गर्नुपर्छ भन्ने चाहिँ बुझायो। तर त्यहाँ चाहिँ कुन सेक्टरमा लोन गएको छ, सबै लोन एउटै सेक्टरमा गएको छ कि छैन, त्यस्तो रिस्कको बारेमा चाहिँ उले डिफाइन गर्न सकेको छैन। सो अब त्यो कुराहरू चाहिँ यहाँ आउँछ क्रेडिट कन्सन्ट्रेसन रिस्कमा। यदि हामीले कोभिडको टाइममा यदि नेपालका सबै बैंकहरूले जस्ट हस्पिटालिटी सेक्टरमा मात्रै या त्यो हस्पिटालिटी सेक्टर या होटल सेक्टर या टुरिज्म इन्डस्ट्री सेक्टरमा मात्रै पैसा इन्भेस्ट गरेको भए आजको दिन के हुन्थ्यो त, सबै बैंकहरू कोल्याप्स हुने स्थितिमा आउँथ्यो डेफिनेटली। सो त्यो कन्सन्ट्रेसन रिस्क त पिलर 1 मा कभर भएको छैन। उले त जस्ट के भन्छ, जति एक्सपोजर हुन्छ त्यसको चाहिँ कति % होल्ड गर्ने भन्ने चाहिँ सिकायो, तर क्रेडिट कन्सन्ट्रेसन रिस्कको बारेमा उले कभर गरेको छैन। एक। दोस्रो चाहिँ बिजनेस र स्ट्र्याटेजिक रिस्क पनि कहीँ पनि कभर भएको छैन। बिजनेसका रिस्कहरू र स्ट्र्याटेजिक रिस्कहरू चाहिँ पिलर 1 मा कभर भएको देखिएन। त्यसैगरी बैंकका एक्सटर्नल फ्याक्टरहरूले पनि बैंकलाई इम्प्याक्ट गर्छ भनेर हामीले भन्छौं, तर त्यो पिलर 1 मा त्यो कुराहरू कभर भएको छैन। सो तपाईले क्लियरली के बुझ्नुस् भन्दाखेरि, फर्स्टमा रिभ्यू प्रोसेस हुनुको बेसिकली कारण के हो भन्दाखेरि पिलर 1 ले
सबै कुराहरू कभर गर्न सकेन। त्यसका मेजर 3 कुराहरू भनेका क्रेडिट कन्सन्ट्रेसन रिस्कलाई मेजर गर्न सकेन या यसलाई कन्सिडर गर्न सकेन, बिजनेस र स्ट्रेटेजिक रिस्कलाई कभर गर्न सकेन र एक्सटर्नल फ्याक्टर्स टु दि बैंकलाई पनि कभर गर्न सकेन। र यो कुराहरू चाहिँ अब हामी कहाँ कभर गर्नेछौँ त? रिभ्यू प्रोसेस। सो रिभ्यू प्रोसेस का जुन अब्जेक्टिभहरू छन् त्यसलाई अचिभ गर्नको निमित्त के गर्छ त? 3टा प्रोसेस एडप्ट गरिन्छ। एउटा भन्छौँ इन्टरनल क्यापिटल एडिक्वेसी एसेसमेन्ट प्रोसेस, अर्को सुपरभाइजरी रिभ्यू र अर्को सुपरभाइजरी रेस्पोन्स। सो एक कुरा अझ बुझ्नुस्, रिभ्यू प्रोसेस किन हुने रहेछ? जुन पिलर 1 मा भएका रिस्कहरू छन् त्यो रिस्कलाई चाहिँ के गर्न सकेन, त्यसले सबै कुराहरू कन्सिडर गरेन, सबै कुराहरू क्याप्चर गर्न सकेन र त्यही भएर हामी कहाँ आयौँ त? रिभ्यू प्रोसेसमा। सो रिभ्यू प्रोसेसमा फर्स्ट त क्याप्चर नभएका कुराहरू हेर्छौँ, त्यसपछि उता क्याप्चर भएको कुराहरू पनि राम्ररी इम्प्लिमेन्ट भएको छ कि छैन भनेर पनि त चेक गर्नु पर्यो नि त। सो रिभ्यू प्रोसेसको अनिवार्य त्यहाँ पनि देखिन्छ। र अब रिभ्यू प्रोसेसको अब्जेक्टिभ अटेन गर्नको निमित्त 3टा के छन् त? काम गर्न सकिन्छ। 3 वर्कमा डिभाइड गरेको छ, 3 प्रोसेसमा। सो एउटा इन्टरनल क्यापिटल एडिक्वेसी एसेसमेन्ट प्रोसेस, आईक्याप, एकदम पपुलर नेम हो है, यु हेभ टु रिमेम्बर दिस। यो एकदमै अहिले चलेको नाम हो, जुन हरेक सर्कुलरमा आउँदाखेरि यो फोकस भएको हुन्छ। सो हामीले के भनेको थियौँ? बेसल 2 ले चाहिँ इन्टरनल मोड्युलहरूलाई पनि फोकस गरेको छ। जस्तै बेसल 1 ले त के मात्रै भनेको थियो? क्यापिटल एडुकेसी रेसियो कति राख्नुपर्छ। तर बेसल 2 ले के भन्छ? अहिलेका धेरै बैंकहरूले आफ्नो बैंकलाई प्रोटेक्ट गर्नको निमित्त थुप्रै स्टेपहरू चालेको छ, थुप्रै प्लान पोलिसिजहरू बनाएको छ, टेक्निकहरू बनाएको छ, जसले गर्दाखेरि बैंकलाई प्रिभेन्ट गर्न सकिन्छ। सो एउटा मोड्युल छ इन्टरनल क्यापिटल एडुकेसी एसेसमेन्ट प्रोसेस। यसमा चाहिँ के हुन्छ? बैंकले आफ्ना इन्टरनल मोड्युल, इन्टरनल टेक्निक हैन सबै युज गरेर चाहिँ बैंकलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ, रिस्कहरूसँग कसरी लड्न सकिन्छ भनेर चाहिँ उले बनाएका प्रोसेसहरू आईक्याप भित्र पर्छ। सुपरभाइजरी रिभ्यू भनेको चाहिँ अब रेगुलेटर राष्ट्र बैंकले रिभ्यू गर्ने। अनि इन केस अब थर्ड भनेको के हो? सुपरभाइजरी रेस्पोन्स। इन केस बैंकहरूले राम्रो पोलिसीहरू एडप्टेसन गरेको छैन, गाइडलाइनहरू फुलफिल गरेको छैन र रिस्कसँग लड्नलाई राम्रो टेक्निकहरू युज गरेको छैन भने त्यस्तो केसमा चाहिँ के गर्छ त? करेक्टिभ एक्सन्सहरू लिन्छ राष्ट्र बैंकले। त्यसलाई नै हामी अब सुपरभाइजरी रेस्पोन्समा भन्छौँ। सो रिभ्यू प्रोसेसमा 3टा स्टेप तपाईहरुले नबिर्सिनुस्। फर्स्टमा इन्टरनल क्यापिटल एडुकेसी एसेसमेन्ट प्रोसेस, आईक्याप, यो बैंकको इन्टरनल मोड्युल हो। यो सुपरभाइजरी रिभ्यू भनेको राष्ट्र बैंकले लिने एक्सन हो, रिभ्यू गर्ने हो। र सुपरभाइजरी रेस्पोन्स भनेको इन केस सुपरभाइजरी रिभ्यूमा उले के आइडेन्टिफाई गर्यो भन्दाखेरि बैंकले जुन डाइरेक्टिभहरू छन्, जुन सर्कुलरहरू छन्, जुन प्रोसिजर गाइडलाइन्सहरू छन् त्यो फुलफिल गरेको छैन भने त्यस्तो केसमा करेक्टिभ एक्सन लिन्छ र पेनाल्टी लगाउँछ। त्यस्ता रेस्पोन्सहरू चाहिँ हाम्रो सुपरभाइजरी रेस्पोन्समा आउँछ। सो रिभ्यू प्रोसेसका 3टा स्टेप्स सोध्यो भने तपाईलाई कुनै बेला रिभ्यू प्रोसेस लाई चाहिँ पिलर 2 रिभ्यू प्रोसेसलाई डिफाइन गर भनेर आएपछि तपाईले चाहिँ भेरी सिम्पली भन्नुपर्छ यो 3टा कुराहरू अटाउँछ। आईक्याप, इन्टरनल एडुकेसी एसेसमेन्ट प्रोसेस, सुपरभाइजरी रिभ्यू, सुपरभाइजरी रेस्पोन्स। र एक एक गरेर यो 3टालाई हामी डिस्कस गरौँ। फर्स्टमा आईक्याप, इन्टरनल क्यापिटल एडुकेसी एसेसमेन्ट प्रोसेस। यसको बारेमा मैले भनिसके, यो भनेको बैंकको एउटा इन्टरनल मोड्युल हो। इन्टरनल पोलिसिज, प्लान्स, टेक्निक सबै कुरा हो जसले गर्दाखेरि बैंकको रिस्कहरूलाई प्रिभेन्ट गर्न सकियोस्, बैंकको रिस्कको लागि बैंक रेडी भएर बसोस्। सो त्यस्ता गाइडलाइनहरू, त्यस्ता प्रोसिजरहरू, त्यस्ता टेक्निकहरू, त्यस्ता मोडलहरू सबै हाम्रो आईक्यापमा पर्छ। सो आईक्यापका कम्पोनेन्टहरू चाहिँ तपाईले एकदमै ध्यान दिनु होला, यो चाहिँ इम्पोर्टेन्ट हुन सक्छ तपाईको निमित्त। फर्स्टमा चाहिँ अब डेफिनेटली बोर्ड एन्ड सिनियर म्यानेजमेन्ट ओभरसाइट। अब बैंकको पोलिसिज, प्रोसिजर्स, टेक्निक्स, मोडल जो पनि बनाउँछ हैन, जो पनि बन्छ त्यो कोले बनाउँछ त? बैंकका बोर्ड अफ डाइरेक्टर र सिनियर म्यानेजमेन्टले त्यो मोडलहरूलाई पास नगरुन्जेलसम्म त्यो पास हुँदैन। त्यही भएर
बोर्ड एन्ड सिनियर म्यानेजमेन्टको एकदमै ठुलो भूमिका हुन्छ, अ बिग रोल है, अ भाइटल रोल हुन्छ कि ब्याङ्कका रिस्कहरूसँग कसरी लड्ने, कसरी ब्याङ्कको रिस्कको लागि प्रिपेयर भइराख्ने भनेर। सो के गर्नु पर्यो, बोर्ड एन्ड सिनियर म्यानेजमेन्टले टाइम टु टाइम मेथडहरू, नयाँ नयाँ टेक्निक होइन रिस्कसँग लड्ने इम्प्लिमेन्ट गर्नु पर्यो, अनि कम्प्लाइन्सेसहरू प्रिपेयर गरेर त्यसलाई एडप्ट गर्नु पर्यो होइन। आफ्ना पोलिसिज प्लान्सहरू बनाएर सबै एम्प्लोइजहरूमा कम्युनिकेट गराएर ब्याङ्कलाई सकेसम्म रिस्क फ्री बनाउने चाहिँ अब्जेक्टिभ राख्नुपर्छ बोर्ड एन्ड सिनियर म्यानेजमेन्टले। त्यति भयो भने चाहिँ एउटा यो पनि एकदमै गुड टेक्निक हो रिस्कसँग, सबै प्रकारको रिस्कसँग लड्नलाई। ठिक छ। अर्को भनेको साउन्ड क्यापिटल एसेसमेन्ट। अब हेर्नुहोस्, सिएआरमा क्यापिटल एडिक्वेसी रेसियोमा हामीले 80% राख्नुपर्छ त भन्छौँ, तर त्यो राखेको छ कि छैन, त्यो इच एन्ड एभ्री पोइन्ट अफ टाइममा त्यो मेन्टेन भएको छ कि छैन होइन। अनि त्यो जुन सिएआर देखाएको छ त्यो जस्ट बाहिर देखाउँदाखेरि एउटा र इन्टरनली अर्कै हो कि होइन, बिकज धेरै कुराहरू त ब्याङ्कलाई मात्रै थाहा हुन्छ। सो कुरा लुकाएर गरिरहेको हो कि, सो यो कुराहरूलाई पनि एकदम फोकस गरेर ब्याङ्कले चाहिँ के गर्नु, एउटा ब्याङ्कले के गर्नुपर्छ, साउन्ड क्यापिटल एसेसमेन्टहरू चेक गरिराख्नुपर्छ, आफ्नो पोलिसिज प्रोसिजर्स यसरी डिजाइन गर्नुपर्छ ताकि ब्याङ्कले आफ्ना सबै टाइपका मटेरियल रिस्कहरूलाई आइडेन्टिफाई गर्न सकोस् र उसँग यति सफिसियन्ट क्यापिटल होस् कि उसका रिस्कहरू जति छन् त्यसलाई मजाले उसले डिल गर्न सकोस्। सो मेजर अब्जेक्टिभ भनेको साउन्ड क्यापिटल एसेसमेन्टको के हो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ, सिएआर तपाईँको रिक्वायरमेन्ट भन्दा धेरै हुन्छ। किन भन्दाखेरि ब्याङ्कले अब एउटा इन्डिभिजुअल ब्याङ्कको त कहानी त त्यो इन्डिभिजुअल ब्याङ्कले मात्रै थाहा हुन्छ। सो धेरै कुराहरूले हाइड गरेर त्यहाँ सिएआर धेरै देखाएको पनि हुनसक्छ होइन। त्यस्तो केसमा बाहिर उसले एनआरबीको रिक्वायरमेन्ट फुलफिल गर्नलाई सिएआर देखाइरहेछ, तर भित्र उसको प्रब्लम के छ भनेर त एउटा ब्याङ्कलाई मात्रै एक्चुअल थाहा हुन्छ। सो बिङ अ रेस्पोन्सिबल ब्याङ्क आफूले, अब हेर्नुहोस् एनआरबीलाई त त्यो ब्याङ्क डुब्नसँग त सरोकार छैन, तर ब्याङ्कलाई त सरोकार छ नि त। सो उसले अब कम्प्लाइन्स त्यो बाहिरको एनआरबी रिक्वायरमेन्टलाई फुलफिल गर्नलाई मात्रै उसले यदि सोचिरहेछ भने त्यस्तो केसमा प्रब्लम आउन सक्छ र त्यही भएर सेल्फ रेस्पोन्सिबल भएर साउन्ड क्यापिटल एसेसमेन्ट गर्नुपर्छ। सो आइक्यापको फर्स्ट कम्पोनेन्ट भनेको बोर्ड एन्ड सिनियर म्यानेजमेन्टले एकदमै ठुलो भूमिका खेल्छ। उनीहरूले प्लान पोलिसिज कम्प्लाइन्सहरू टाइम टु टाइम बनाएर इम्प्लिमेन्ट गरेर मोनिटर गर्नुपर्छ र चाहिएको खण्डमा कन्ट्रोल पनि गर्नुपर्छ। साउन्ड क्यापिटल एसेसमेन्ट भनेको त्यही कुरा हो, जति रिस्क छ ब्याङ्कको एक्चुअल रिस्क त्यसको लागि पुग्ने क्यापिटल एट इच एन्ड एभ्री पोइन्ट अफ टाइममा ब्याङ्कले बनाउनु पर्छ, ब्याङ्कले राख्नुपर्छ र रिस्कको अनुसार उसले त्यो क्यापिटललाई एकदम एडिक्वेसी पुग्ने हिसाबले मेन्टेन गरेर राख्नु पर्यो। ठिक छ। अब थर्ड भनेको हाम्रो कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ रिस्क। अब यो कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ रिस्क भित्र थुप्रै टाइपको रिस्कहरू आउँछ, एउटा मात्रै कुरा रिस्क होइन कि थुप्रै रिस्क। जस्तै यहाँ आयो क्रेडिट रिस्क। क्रेडिट रिस्क भनेको यदि हामी कसैलाई लोन दिइरहेछौँ भने त्यो लोन दिँदाखेरि चाहिँ ब्याङ्कले डिफ्रेन्ट मोड्युलहरू बनाउनु पर्यो, रेटिङ सिस्टम बनाउन सक्छ होइन। क्रेडिट अप्रेजल फर्म जुन हुन्छ ब्याङ्कको त्यसमा कुनै यस्ता कम्पोनेन्टहरू चाहे फाइनेन्सियल एनालाइसिस गरेर होस् कि होइन, जस्तै बिजनेसलाई लोन दिइरहेछौँ भने फाइनेन्सियल एनालाइसिस, बिजनेस साइड भिजिट रिपोर्ट होइन, डिफ्रेन्ट टाइपको मोड्युलहरू अनि त्यसको क्रेडिट रेटिङहरू थुप्रै बनाएर आफ्नो क्रेडिट रिस्कलाई सेक्योर गर्ने ट्राई गर्नुपर्छ। त्यसै गरी क्रेडिट कन्सन्ट्रेसन रिस्क अघि हामीले भनेको थियौँ। अब हेर्नुहोस् यो कुरा चाहिँ उता हाम्रो मिनिमम क्यापिटल रिक्वायरमेन्ट टायर 1 मा कभर भएको छैन, यहाँ हामीले यसलाई कभर गर्नुपर्ने हुन्छ। सो क्रेडिट कन्सन्ट्रेसन रिस्क भनेको के हो त, एउटा इन्डिभिजुअल या ग्रुपलाई दिएको ठुलो लोन एमाउन्ट हुनसक्छ, या त एउटै इकोनोमिक सेक्टरमा अघि हामीले भने जस्तै होटल सेक्टरमा मात्रै या टुरिज्म सेक्टरमा मात्रै या फाइनेन्सियल सेक्टरमा मात्रै लगानी गरेको हो भने त्यस्तो केसहरू पनि आफूले के गर्नु पर्यो, अब्जर्भ गर्नु पर्यो। या त कस्तो हो भन्दाखेरि एउटै टाइपको एक्टिभिटी या एउटै टाइपको कमोडिटीलाई दिएको हो कि होइन, जुन लोन चाहिँ एन्टायरली डिपेन्ड तपाईँको एउटा टाइपको एक्टिभिटी या कमोडिटीलाई गएको छ भने त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। सो यसरी हामी के गर्छौँ त, क्रेडिट कन्सन्ट्रेसन रिस्कलाई पनि टाइम टु टाइम अब्जर्भ गर्नुपर्ने हुन्छ। यस्तो इन्स्योर गर्नु पर्यो कि जुन हाम्रो ब्याङ्कको लोन छ या
इन्भेस्टमेन्ट छ, जुन एक्सपोजर छ, त्यो एउटा सेक्टर, एउटा एक्टिभिटी, एउटा कमोडिटी, एउटा ग्रुपमा मात्रै बढी फोकस्ड नहोस्। र त्यसै गरी अपरेसनल रिस्क, अब हेर्नुहोस् त अपरेसनल रिस्क मेजर गर्नलाई हामीले एउटा मात्रै एप्रोच युज गरेको थियौँ। त्यहाँ कुन एप्रोच थियो? बेसिक इन्डिकेटर एप्रोच। त्यसले के भन्थ्यो? बेसिक इन्डिकेटर एप्रोच त एकदमै सजिलो थियो टेक्निक। के गर्थ्यो? सम अफ दि लास्ट 3 इयर्सको ग्रस एनुअल इन्कम जोड्ने हैन, इन्टु एउटा फिक्स पर्सेन्टले मल्टिप्लाई गर्ने, डिभाइड बाई 3 गर्ने, त्यो भनेको क्यापिटल चार्ज हुन्थ्यो, अनि इन्टु 9.09 ले मल्टिप्लाई गरिदिने हैन, अनि त्यसपछि के आउँथ्यो? रिस्क वेटेड एसेट्स। तर त्यसले के हामीलाई एक्चुअल कुराहरू दिएको छ त? के गरेको छ र उसले? जस्ट ग्रस एनुअल इन्कम 3 वर्षको डिभाइड बाई। सो द्याट इज नट अ भेरी सिस्टमेटिक एप्रोच हैन, एउटा एकदमै सिस्टमेटिक एप्रोच हैन, र हामीलाई अपरेसनल रिस्कबाट त्यसले बचाउन कम्प्लिटली सक्दैन। त्यही भएर हामीले ब्याङ्कले इन्टरनल मोड्युलहरू बनाउनु पर्यो, डिफ्रेन्ट टेक्निकहरू लगाउनु पर्यो, ताकि हामी अपरेसनल रिस्कबाट बच्न सकौँ। त्यसै गरी अर्को छ मार्केट रिस्क। मार्केट रिस्कलाई पनि एउटा मात्रै हामीले एप्रोच गरेको थियौँ, कुन? नेट ओपन पोजिसन एप्रोच भनेर। अब त्यो नेट ओपन पोजिसन एप्रोचमा हामी के गर्थ्यौँ त? आफ्नो नेट ओपन पोजिसन हेर्थ्यौँ अन द बेसिस अफ करेन्सी हैन। तर त्यसले त कुन रिस्कलाई मात्रै गर्यो त? एक्सचेन्ज रिस्कलाई मात्रै कभर गर्यो। तर मार्केट रिस्क भनेको एक्सचेन्ज रिस्क मात्रै होइन हैन, मार्केट रिस्कमा त थुप्रै रिस्क पर्छ। सो यो कुरालाई पनि ध्यान दिएर हामीले मार्केट रिस्कको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ हैन, रेपुटेसनल रिस्कहरू हुन सक्छ, स्ट्रेटेजिकल रिस्क हुन सक्छ, हामी कसरी अगाडि बढ्न सक्छौँ, यसलाई हेरेर चाहिँ मार्केट रिस्कको लागि पनि प्रपर गाइडलाइन्स, प्रोसिजर्सहरू बनाउनु पर्यो, ताकि हामी मार्केट रिस्कको लागि पनि हामी रेडी भइराखौँ। अनि त्यसै गरी लिक्विडिटी रिस्क थियो हैन। अब लिक्विडिटी रिस्कमा के हुन्छ भन्दाखेरि क्यापिटल, जुन मिनिमम क्यापिटल, हाम्रो मिनिमम क्यापिटल रिक्वायरमेन्ट पिलर 1 थियो, त्यसमा पनि लिक्विडिटी रिस्कको बारेमा डिफाइन गरेको थिएन। अब कहिलेकाहीँ के हुन्छ? ब्याङ्कमा लिक्विडिटी क्राइसिस हुन सक्छ। सो लिक्विडिटी क्राइसिस भएको टाइममा ब्याङ्कले कसरी अपरेट गर्ने, या ब्याङ्कले आफूलाई लिक्विडिटी क्राइसिसबाट जोगाउनलाई कसरी अगाडि बढ्ने भनेर अलरेडी प्री प्लानहरू, प्रोसिजरहरू बनाइराख्नु पर्यो, ताकि भोलि लिक्विडिटी रिस्क परेको ठाउँमा ब्याङ्कले आफूलाई सम्हाल्न सकोस्। र अदर रिस्क भनेको छ, अब मैले यहाँ मार्केट रिस्कमै रेपुटेसनल रिस्क, स्ट्रेटेजिक रिस्कको कुरा गरिरहेको थिएँ, तर यहाँ अदर रिस्कमै हामीले अब यहाँ रेपुटेसनल रिस्क, स्ट्रेटेजिक रिस्कको कुरा गरेको छ। अब मार्केट रिस्कमै हामी एक्सचेन्ज रिस्कको कुरा गरौँ हैन, अनि त्यसपछि तपाईँको जुन मुभमेन्टहरू आउँछ इकोनोमीमा, मार्केटले जुन ल्याएको हुन्छ त्यो कुराहरूलाई बढी डिटेलमा गर्छौँ, जुन हामीले मार्केट रिस्कमा अगाडि पढिसकेको छौँ। सो स्ट्रेटेजिक रिस्क र रेपुटेसनल रिस्कलाई यहाँ अदर रिस्कको क्याटेगोरीमा राखेको छ। सो यस्ता रिस्कहरूबाट पनि प्रिभेन्ट हुनको निमित्त के गर्नु पर्यो त? हामीले प्लान एन्ड पोलिसिजहरू फर्मुलेट गरिराख्नु पर्यो। र हाम्रो ल हेर्नुहोस् त, अहिलेसम्म हामीले के हेर्यौँ? फर्स्टमा इन्टरनल क्यापिटल एडुकेसी एसेसमेन्ट प्रोसेस हुन्छ। इन्टरनल एडुकेसी एसेसमेन्ट प्रोसेसको फर्स्ट पार्ट भनेको के हो त? हाम्रो बोर्ड एन्ड सिनियर म्यानेजमेन्टले ओभरसाइट, अनि 2मा चाहिँ साउन्ड क्यापिटल एसेसमेन्ट गर्नु पर्यो, 3मा कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ रिस्क हुनु पर्यो, र 4थमा मोनिटर एन्ड रिपोर्टिङ। सो ब्याङ्कले टाइम एन्ड अगेन के गर्नुपर्छ? टाइम टु टाइम आफ्नो एक्टिभिटिजहरूलाई मोनिटर गर्ने र सिनियर म्यानेजमेन्टलाई र बोर्डलाई रिपोर्ट गरिराख्ने, ताकि केही एक्टिभिटिजहरू गडबड भएको छ भने पनि टाइमली थाहा होस् हैन, र एक्टिभिटीहरूको रिजल्ट, कन्सिक्वेन्सेसहरू थाहा भइराखोस् टाइम एन्ड अगेन। र फाइनली इन्टरनल कन्ट्रोल रिभ्यू। सो इफ केही प्रब्लम देखिएको छ रिपोर्टिङको दौरान हैन, मोनिटर गर्दाखेरि या रिपोर्टिङ गर्दाखेरि केही प्रब्लमहरू देखिएको छ एक्टिभिटिजमा भने त्यस्तोलाई चाहिँ अब के गर्नु पर्यो? कन्ट्रोल गर्ने मेकानिजमहरू पनि बनाइराख्नु पर्यो। सो अब तपाईँले हेर्नुहोस्, यो जति पनि छ यो आइक्याप भित्र पर्यो। आइक्याप भनेको इन्टरनल मोड्युलहरू हुन् क्यापिटल एडिक्वेसी एसेसमेन्ट प्रोसेस गर्ने। सो सुपरभाइजरी रिभ्यू भन्ने त अब हामी यसपछि जान्छौँ। रिभ्यू प्रोसेसमा फर्स्टमा हामी के जान्छ? आइक्याप। दिस इज द भेरी इम्पोर्टेन्ट कन्सेप्ट है। यो किन इम्पोर्टेन्ट कन्सेप्ट हो भने एउटा इन्डिभिजुअल ब्याङ्कको कहानी त्यो इन्डिभिजुअल ब्याङ्कलाई मात्रै थाहा हुन्छ, र त्यो तब मात्रै ब्याङ्क रिस्कबाट बच्न सक्छ जब त्यो स्टोरी त्यो ब्याङ्कले
जुन आफ्नो स्टोरी छ त्यही अनुसारको आफूले रिस्क प्रोसिजरहरू रिस्क टेक्निकहरू एडप्ट गर्न सकोस् है। अब जस्तै एउटा युनिभर्सल टेक्निक लगाएर सबै ब्याङ्कलाई त्यो एप्लिकेबल हुन्छ भन्ने हुँदैन, बिकज सबै ब्याङ्कको स्टोरी डिफ्रेन्ट छ। त्यही भएर सबभन्दा इम्पोर्टेन्ट टेक्निक भनेकै आइक्याप हो, जस अन्तर्गत ब्याङ्कले आफ्नो इन्टरनल पोलिसी गाइडलाइन्स मेथड टेक्निक लगाएर रिस्कहरूबाट बच्न सक्छ। सो तपाईलाई इन्टरनल क्यापिटल एडुकेसी एसेसमेन्ट प्रोसेसको बारेमा सोध्यो भने तपाईले त्यसका कम्पोनेन्टहरू नबिर्सिनु होला। बोर्ड एन्ड सिनियर म्यानेजमेन्ट ओभरसाइट, साउन्ड क्यापिटल असेसमेन्ट, अनि कम्प्रिहेन्सिभ असेसमेन्ट अफ रिस्क, अनि त्यसपछि हाम्रो मोनिटरिङ एन्ड रिपोर्टिङ, र फाइनली हामी के गर्छौँ इन्टरनल कन्ट्रोल रिभ्यू। सो रिभ्यू प्रोसेसको फर्स्ट स्टेप सिद्धियो। अब सेकेन्ड के छ भन्दाखेरि सुपरभाइजरी रिभ्यू। सो एकतिरबाट त ब्याङ्कले आफ्नो इन्टरनल के गर्नु पर्यो रिभ्यू गर्नु पर्यो। सो त्यो इन्टरनल क्यापिटल एडुकेसी एसेसमेन्ट प्रोसेसभित्र पर्यो, त्यो त इन्टरनल रिभ्यू भयो। अब ब्याङ्कले इन्टरनल रिभ्यू गरिसकेपछि राष्ट्र ब्याङ्कले पनि के गर्छ त रिभ्यू गर्छ, त्यसलाई नै हामी के भन्छौँ सुपरभाइजरी रिभ्यू हैन। अब सुपरभाइजरी रिभ्यू कसरी गर्न सक्छ त राष्ट्र ब्याङ्कले अन साइट एक्जामिन गर्न सक्छ या अफ साइट गर्न सक्छ। अन साइट भनेको त्यही ब्याङ्कभित्र छिरेर अब उसको डिटेलहरू हेर्ने माग्ने रिपोर्टहरू माग्ने त्यसरी गर्न सक्यो। अफ साइट भनेको तपाईँले राष्ट्र ब्याङ्कले तपाईँको ब्याङ्कमा नआइकन तपाईँसँग रिपोर्ट मागिरहेको छ, सो त्यो अफ साइट भयो। डिस्कसन विथ ब्याङ्क म्यानेजमेन्ट, अब एक्सटर्नल अडिटर राखेको हुन्छ, उनीहरूको वर्क जुन गरेको छ त्यसलाई रिभ्यू गर्ने। सो टाइम टु टाइम जुन पिरियडिक रिपोर्टिङ दिएको हुन्छ ब्याङ्कहरूले तिनीहरूको रिपोर्टलाई एनालाइज गर्ने। सो यति वेजमा सुपरभाइजरले के गर्न सक्छ त रिभ्यू गर्न सक्छ, र यो सँगसँगै पनि जान सक्छ अन साइट अफ साइट हैन, डिस्कसन विथ म्यानेजमेन्ट। सो यो टाइम एन्ड अगेन डिफ्रेन्ट मेथडोलोजी युज गरेर सुपरभाइजरले ब्याङ्कका रिस्कहरू ब्याङ्कलाई चाहिँ कम्प्लिटली रिभ्यू गर्न सक्छ। सो अब की एरियाजहरू जुन सुपरभाइजरी रिभ्यू गर्दाखेरि हुने के हो भन्दाखेरि एक त एडुकेसी अफ रिस्क एसेसमेन्ट। सो यो भनेको के हो भन्दाखेरि ब्याङ्कले जुन रिस्क टेक्निकहरू अडप्ट गरेको छ, अघि हामीले भनेको थियो नि इन्टरनल कन्ट्रोल जुन ब्याङ्कले गर्छ उसले आफ्ना पोलिसी प्लान प्रोसिजरहरू बनाउँछ हैन आइक्याप भित्र। अब त्यो प्लान पोलिसिज या जुन टेक्निक मेथडहरू छन् त्यो एडुक्वेट छन् कि छैनन् त्यो रिस्कहरूलाई एसेस गर्नको लागि या रिस्कलाई भोलि रिस्क आयो भने त्योबाट प्रिभेन्ट हुनको निमित्त। सो सुपरभाइजरले के गर्छ जुन ब्याङ्कले एडप्ट गरेका पोलिसिज प्लान्स प्रोसिजर्स कम्प्लायन्स जुन मेथडहरू छन् रिस्कको लागि एसेस गर्नको लागि बनाएका तिनीहरूलाई चाहिँ रिभ्यू गर्छ वेदर दे आर एडुक्वेट अर नट। त्यसै गरी एसेसमेन्ट अफ द कन्ट्रोल इन्भाइरोमेन्ट। अब यसमा के गर्छ भन्दाखेरि ब्याङ्कका जुन टेक्निक छन् रिपोर्टिङ सिस्टम छ, चाहे त्यो बिजनेस रिस्कहरू छन् हैन, जस्तै एउटा ब्याङ्क हो त डिफ्रेन्ट सिस्टम युज गरिरहेछ हैन उसले, अनि किन सिस्टम युज गरिरहेछ ताकि उसले गएर भोलि गएर उसले सबै इन्भाइरोमेन्टहरूलाई एसेस गर्न सकोस्। इन्भाइरोमेन्ट दुइटै हुनसक्छ, एउटा इन्टरनल इन्भाइरोमेन्ट अर्को के हुनसक्छ एक्सटर्नल इन्भाइरोमेन्ट। अब इन्टरनल इन्भाइरोमेन्ट भित्र के पर्यो त जुन सिस्टम पिपल हैन यिनीहरू, अनि त्यसै गरी एक्सटर्नल भित्र एक्सटर्नलमा के पर्यो त जस्तै बिजनेस साइकल इफेक्टहरू म्याक्रो इकोनोमिक इन्भाइरोमेन्टहरू, सो यिनीहरू पर्छ। सो अब ब्याङ्कको कन्डिसन कस्तो छ अनि ब्याङ्कसँग कस्ता पोलिसीहरू छन् कस्ता टेक्निकहरू छन् ताकि उसले भोलि गएर के गर्न सकोस् त यो दुईटै इन्भाइरोमेन्टलाई एसेस गर्न सकिरहेको छ कि छैन। सो इफ ब्याङ्क इज एबल टु असेस द बोथ टाइप अफ इन्भाइरोमेन्ट इन्टरनल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्ट, त्यो दुईटै इन्भाइरोमेन्टलाई उसले राम्ररी असेस गर्न सकिरहेको छ कि छैन भनेर पनि के गर्छ त रिभ्यू गर्छ एनआरपीले। त्यसै गरी अब सुपरभाइजरी रिभ्यू अफ कम्प्लायन्स विथ मिनिमम स्ट्यान्डर्ड्स, जस्तै अब थर्ड स्टेजमा आएर अब जस्तै नेपाल राष्ट्र ब्याङ्कले डिफ्रेन्ट युनिफाइड डिरेक्टिभ्सहरू दिएको छ, सर्कुलरहरू दिएको हुन्छ हैन, टाइम टु टाइम इन्स्ट्रक्सनहरू दिएको हुन्छ, त्यो इन्स्ट्रक्सनहरूलाई उसले फुलफिल गरिरहेको छ कि छैन ब्याङ्कले भनेर पनि सुपरभाइजरले के गर्छ त रिभ्यू गर्छ। सो रिभ्यू एकछिन हेर्नुहोस् है के गर्छ त, एक त रिस्क एसेसमेन्ट गर्नको निमित्त उसँग एडिक्वेट टेक्निक टुलहरू छन् कि छैनन् एक। सेकेन्ड एसेसमेन्ट अफ कन्ट्रोल इन्भाइरोमेन्ट, वेदर ब्याङ्क इज इन कन्ट्रोल फ्रम इन्टरनल एन्ड एक्सटर्नल इन्भाइरोमेन्ट
हैन, छ कि छैन? एउटा बैंक इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्ट दुईटै इन्भाइरोमेन्टबाट वेल कन्ट्रोल्ड छ कि छैन, उसले त्यो दुईटा रिस्कलाई राम्ररी मेजर गरेर आफू एकदम कन्ट्रोलमा बसेको छ कि छैन भनेर त्यो एसेस हुन्छ। थर्डमा के हुन्छ त, एनआरबीले बनाएका कम्प्लायन्सहरू, डिरेक्टिभहरू जे पनि छन् उनीहरूलाई उसले फुलफिल गरिरहेको छ कि छैन भनेर चेक गर्छ, रिभ्यू गर्छ। त्यसै गरी अर्को भनेको सिग्निफिकेन्स अफ रिस्क ट्रान्सफर। अब रिस्क ट्रान्सफर गर्ने भनेको युजली सेक्युरिटाइजेसनबाट चाहिँ रिस्क ट्रान्सफर गर्न सकिन्छ। अब सेक्युरिटाइजेसन युजली भनेको के हो भनेपछि यो विदेशी ब्याङ्कहरूमा अझ हामीभन्दा बढी एडप्टेसन हुन्छ। यसमा के हुन्छ भनेपछि जस्तै मैले आफ्नो केही सम्पत्ति राखेर एउटा XYZ ब्याङ्कबाट लोन लिए भने अब त्यो सम्पत्ति जुन छ त्यो XYZ ब्याङ्कसँग धितो जान्छ। अब त्यो ब्याङ्कले त्यो धितो राखेर ब्याङ्कलाई त केही फाइदा छैन, भोलि गएमा उसले पैसा उठाउने मात्रै हो, तर उसलाई त लिक्विडिटी अहिले नै प्रब्लम हुन्छ नि त। त ऊ ब्याङ्कले के गर्न सक्छ, XYZ ब्याङ्कले के गर्न सक्छ भनेपछि मेरो धितो अर्को ABC कम्पनीलाई के गर्न सक्छ त, त्यो पिरियडको लागि दिन सक्छ इक्विटीमा। त्यही उसले अब लोन अझ लिन सक्छ कि, जस्तै मैले त्यही धितो राखेर लोन लिए XYZ ब्याङ्कबाट, अब XYZ ब्याङ्कले त्यो धितो राखेर अर्को ब्याङ्कसँग लोन दिन्छ भने त्यसलाई हामी सेक्युरिटाइजेसन भन्छौँ हैन। एउटा त्यो टेक्निक हो सेक्युरिटाइजेसन हो। यस्तो केसमा के भयो, मैले पनि पैसा पाएँ, XYZ ब्याङ्कसँग पनि अब पैसाको अभाव भएन, बिकज मेरै धितो राखेर उसले अर्को ब्याङ्कसँग लोन लिइरहेछ भने त्यसरी उसको के हुन्छ त, रिस्क ट्रान्सफर भयो, बिकज पैसा त आयो। अब दायित्व त्यो धितो जो ब्याङ्कसँग लास्टमा त्यो धितो पुग्छ या जुन कोलेट्रल पुग्छ त्यसको रिस्क हो नि त। यसले त रिस्क आफूबाट के गरिदियो त, ट्रान्सफर गरिदियो। सो एउटा त्यो टेक्निक हुनसक्छ हैन। पर्चेज रिपर्चेज एग्रिमेन्टहरू जुन हुन्छन् त्यो पनि एउटा टाइपको के हो त, रिस्क ट्रान्सफर गर्ने टेक्निक हो। सो वेदर ब्याङ्कले त्यस्ता रिस्क ट्रान्सफर गर्ने टेक्निकहरू अडप्ट गरिरहेको छ कि छैन भने पनि सुपरभाइजरले के गर्न सक्छ त, रिभ्यू गर्न सक्छ। र त्यसै गरी क्रेडिट रिस्क मिटिगेसन्स हैन, अघि हामीले CRM को बारेमा पढेको थियौँ अगाडि जुन बेला हामी क्रेडिट रिस्कको बारेमा गरिरहेको थियौँ। त्यसमा के थियो, अब उसले ब्याङ्कले लोन दिँदाखेरि कसरी लोन दिइरहेछ त, बिना धितोको लोन दिइरहेछ। बिना धितोको लोन दिइरहेछ भने त अति रिस्की हो हैन। धितो लिएर लोन दिइरहेछ भने लेस रिस्की हो। धितो पनि कस्तो छ, कोलेट्रल पनि कस्तो छ, क्याशको फर्ममा छ कि हैन, या सेक्युरिटीको फर्ममा छ कि, कति मोर लिक्विड छ। सो उसले CRM टेक्निकहरू अडप्ट गरिरहेको छ या छैन त्यो पनि उसले के गर्छ त, एसेस गर्छ। र अपरेसनल रिस्क र मार्केट रिस्क हामीले अघि भनिसक्यौँ कि जति पनि हाम्रा एप्रोचहरू छन् बेसलमा दिएका त्यो एप्रोचहरू सफिसियन्ट छैनन्, र त्यो अपरेसनल रिस्क र मार्केट रिस्कलाई कभर गर्नको निमित्त ब्याङ्कले बनाएका जुन इन्टरनल पोलिसिजहरू छन्, प्रोसिजरहरू छन्, उसले चाहिँ अब कसरी आफूलाई डिफाइन गरिरहेको छ र त्यो रिस्कहरूबाट बच्नलाई उसले कसरी एडप्टेसन गरिरहेको छ त्यो कुराहरूलाई पनि के गर्छ, सुपरभाइजरले रिभ्यू गर्छ। यसै गरी मार्केट डिसिप्लिनका कुराहरू आउँछन्। मार्केट डिसिप्लिनभित्र ब्याङ्क ट्रान्सपेरेन्ट भइरहेछ कि छैन, आफ्ना कस्टमरलाई, आफ्ना क्लाइन्टहरूलाई, डिपोजिटरलाई, क्रेडिटरलाई चाहिने इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको छ या छैन, रेगुलर बेसिसमा रिपोर्टिङ गरिरहेको छ छैन, यो सबै कुराहरू सुपरभाइजरले हेर्छ। सो फर्स्ट टेक्निक है, अगेन हामी सुरुमा हेरौँ है, यो रिभ्यू प्रोसेस हो। रिभ्यू प्रोसेस भनेको हाम्रो पिलर 2 हो। रिभ्यू प्रोसेस बेसिकली किन गरिन्छ भन्दाखेरि पिलर 1 मा हाम्रा धेरै कुराहरू क्याप्चर भएको छैन हैन, त्यही भएर हामी के गर्छौँ, रिभ्यू गर्छौँ। रिभ्यू गर्नको निमित्त बेसिकली 3टा कारणहरू आएको थियो। एउटा क्रेडिट कन्सन्ट्रेसन रिस्क जुन हाम्रो बेसल 2 को पिलर 1 मा कभर भएको छैन। बिजनेस एन्ड स्ट्रेटेजिक रिस्क यो पनि कभर भएको छैन, र एक्सटर्नल फ्याक्टर्स टु द ब्याङ्क यो पनि कभर भएको छैन। त्यही भएर रिभ्यू प्रोसेस इज मोर इम्पोर्टेन्ट। र अर्को कुरा भनेको जुन बेसल 1 ले भनेको छ, बेसल 2 ले भनेको छ पिलर 1 बाट मिनिमम क्यापिटल रिक्वायरमेन्टबाट त्यो अडप्टेसन भएको छ या छैन भनेर पनि चेक गर्नको लागि रिभ्यू प्रोसेस गरिन्छ। सो रिभ्यू प्रोसेसको फर्स्ट स्टेपमा हामी के गर्छौँ त, इन्टरनल क्यापिटल एडिक्वेसी एसेसमेन्ट प्रोसेस गर्छौँ। यो अन्तर्गत के हुन्छ त, ब्याङ्कले आफ्नै इन्टरनल पोलिसिज,
गाइडलाइन्स, मेथड, टेक्निक युज गरेर रिस्कहरूलाई कन्ट्रोल गर्ने ट्राई गर्छ। यो भित्र हामीले पढेका डिफ्रेन्ट कम्पोनेन्टहरू छन्। सुपरभाइजरी रिभ्यूमा के गर्छ? राष्ट्र ब्याङ्कले रिभ्यू गर्छ ब्याङ्कका एक्टिभिटिजहरूलाई, वेदर द एक्टिभिटिज आर रिस्क फ्री अर नट, वेदर द ब्याङ्क इज रिस्क फ्री अर नट भनेर सुपरभाइजरले रिभ्यू गर्छ। र अब त्यसपछि के हुन्छ त? अब थर्ड कम्पोनेन्ट भनेको रिभ्यू प्रोसेसको, द्याट इज सुपरभाइजरी रेस्पोन्स। यसमा के हुन्छ? जब सुपरभाइजरले एनआरबीले के पाउँछ भन्दाखेरि ब्याङ्कहरूले रिस्क म्यानेजमेन्ट गर्नको निमित्त राम्रा प्लान, पोलिसिज, प्रोसिजर या एडिक्वेट प्लान पोलिसिज के गरेको छैन, इम्प्लिमेन्ट गरेको छैन भने अब सुपरभाइजरले के गर्छ त? रेस्पोन्स गर्छ। कस्तो रेस्पोन्स गर्छ भनेपछि उसले या त करेक्टिभ एक्सन, क्यापिटल चार्ज धेरै लगाइदेला। क्यापिटल चार्ज धेरै लगायो भने के हुन्छ? रिस्क वेटेड एक्सपोजर बढ्छ। रिस्क वेटेड एक्सपोजर बढ्यो भने तपाईँको CAR को रिक्वायरमेन्ट बढ्छ। र त्यसै गरी अब हेर्नुहोस्, डिफ्रेन्ट क्राइटेरियाहरू छन् जसमा तपाईँको रिस्कहरू समावेश गरिएको छ। यस्ता क्राइटेरियाहरू नगर भनेर सुपरभाइजरले टाइम एन्ड अगेन भनेको हुन्छ है। टाइम एन्ड अगेन सुपरभाइजरले तपाईलाई के ब्याङ्कहरूलाई के निर्देशन दिएको हुन्छ भन्दाखेरि यस्ता एक्टिभिटिजहरू नगर्नु, गरेको खण्डमा पेनाल्टी लाग्ने छ हैन। तर पनि यदि ब्याङ्कले गर्यो भने फेरि राष्ट्र ब्याङ्कले के गर्छ? करेक्टिभ एक्सन्स गर्छ। के का कारण? नन कम्प्लायन्स। सो उसले भनेका कारणहरू, उसले भनेका कुराहरू यदि फलो गरेन ब्याङ्कले भने उसले करेक्टिभ एक्सन्स युज गर्छ, जुनलाई हामी कहिलेकाहीँ PCA पनि भन्छौँ, प्रम्प्ट करेक्टिभ एक्सन्स युज गर्छ। र उसले के गर्छ त? ब्याङ्कलाई पेनाल्टी लाउने हो कि क्यापिटल चार्ज लगाउने हो कि थुप्रै कुराहरू इम्प्लिमेन्ट गरिदिन्छ ब्याङ्कलाई। सो रिभ्यू प्रोसेस भनेको हामी क्लियर भयौँ। सो तीनटा पिलरमा दुईटा पिलर सिद्ध्यायौँ। एउटा मिनिमम क्यापिटल रिक्वायरमेन्ट, पिलर 2 मा सुपरभाइजरी रिभ्यू प्रोसेस भन्दा नि रिभ्यू प्रोसेस भनौँ, ताकि माथि इन्टरनल क्यापिटल एडुकेसी एसेसमेन्ट त्यो भित्र पर्ने हुनाले, नत्र हामी सिम्पली सुपरभाइजरी रिभ्यू प्रोसेस पनि भन्न सक्थ्यौँ। तर त्यसलाई रिभ्यू प्रोसेस भन्नुको कारण आइक्याप पनि पर्छ, जुनमा इन्टरनल क्यापिटल एडुकेसी एसेसमेन्ट प्रोसेस जान्छ हैन। त्यही भएर यसलाई हामी रिभ्यू प्रोसेस भनौँ। रिभ्यू प्रोसेसमा तीनटा कम्पोनेन्ट हामीले बुझ्यौँ। तीनटा कम्पोनेन्टमा कुन कुन पर्यो त? एउटा इन्टरनल क्यापिटल एडुकेसी एसेसमेन्ट प्रोसेस, अर्को हाम्रो परेको भनेको कुन हो? सुपरभाइजरी रिभ्यू, अर्को हाम्रो सुपरभाइजरी रेस्पोन्स। त्यसै गरी जुन रिस्क वेटेड एक्सपोजर थियो त्यसमा पनि तीनटा कम्पोनेन्ट थियो, क्रेडिट रिस्क, मार्केट रिस्क र अपरेसनल रिस्क। अब हामी पिलर 3 को डिस्कसन गर्छौँ, जुन हो डिस्क्लोजर। सो पिलर 1, पिलर 2, अब हामी पिलर 3 मा पुग्यौँ, डिस्क्लोजर। यसको मिनिङ सिम्पल के हो भनेपछि ब्याङ्कले ट्रान्सपेरेन्सी अपनाउनु पर्छ, डिस्क्लोज गर्नुपर्छ इन्फर्मेसनलाई भनेर भन्छ। बिकज ब्याङ्क भनेको 90% पब्लिकको पैसाले नै चल्ने कुरा हो। सो ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन जति पनि छन् तिनीहरू 90%, 90 भन्दा 99% भन्दा नि हुन्छ, डिपेन्ड अन पब्लिक। सो पब्लिककै पैसा लिन्छ, पब्लिकलाई लोन दिन्छ हैन। त्यसरी नै चलेको हुनाले उसले चाहिँ ट्रान्सप्यारेन्ट हुनुपर्छ। पब्लिकको पैसाले उसले के गरेको छ, ब्याङ्क कति सुरक्षित छ, त्यो जान्ने अधिकार सबै जनताको, सबै डिपोजिटरको, सबै क्रेडिटरको। त्यही भएर इन्फर्मेसनलाई डिस्क्लोज गर्नुपर्छ। सो डिस्क्लोजर प्रिन्सिपल भनेर राखेको छ। तर त्यो इन्फर्मेसनहरूलाई डिस्क्लोज गर्दाखेरि ब्याङ्कले के बुझ्नुपर्छ भन्दाखेरि कुन इन्फर्मेसनलाई डिस्क्लोज गर्ने र कुन इन्फर्मेसनलाई डिस्क्लोज नगर्ने। फर्स्ट कुरा त उसले त्यो बुझ्नुपर्छ, कुन इन्फर्मेसनलाई डिस्क्लोज गर्ने, कुनलाई नगर्ने। त्यही भएर डिस्क्लोजर प्रिन्सिपल हुन्छ। सो व्हाट डिस्क्लोजर इट विल मेक हैन, र कुन कुन इन्फर्मेसनलाई उसले डिस्क्लोज गर्ने र त्यसको लागि कुन कुन प्रोसेस उसले अडप्ट गर्छ भनेर चाहिँ डिस्क्लोजर प्रिन्सिपलले भन्छ। र जुन इन्फर्मेसनहरूले डिस्क्लोज गरिरहेछ त्यो चाहिँ एप्रोप्रिएट हुनु पर्यो, प्लस उसको भ्यालिडिटी र फ्रिक्वेन्सी चाहिँ के भइराख्नु पर्यो, सिमिलर हुनु पर्यो, भ्यालिड हुनु पर्यो। इन्फर्मेसन र फ्रिक्वेन्सी भनेको टाइम टु टाइम उसले इन्फर्मेसनहरू के गर्नु पर्यो, कन्भे गर्नु पर्यो या डिस्क्लोज गर्नु पर्यो। तर इन्फर्मेसन डिस्क्लोज गर्दाखेरि दुईटा कुरामा उसले ध्यान दिनुपर्छ। तीनटा कुरा भनौँ, एउटा मेच्युरिटी,
एउटा प्रोप्राइटरी र एउटा कन्फिडेन्शियल इन्फर्मेसन। अब मेटेरियलिटी भनेको के हो त? मेटेरियलिटी भनेको केलाई भनिन्छ मेटेरियलिटी? अब एउटा एक्जाम्पलबाट म बुझाउँछु। मेटेरियलिटी भनेको एउटा ब्याङ्क छ, एउटा ब्याङ्कको एउटा पेनलाई पेनको इन्फर्मेसन उसले दिइरहेछ भने द्याट इज नट अ मेटेरियल, बिकज त्यो पेनले गर्दाखेरि ब्याङ्कको डिसिजन मेकिङमा त कुनै इम्प्याक्ट पर्ने हो त? एउटा सानो 5 रुपियाँको पेनले गर्दाखेरि डिसिजन मेकिङमा उसलाई इम्प्याक्ट परेको छैन भने त्यस्ता इन्फर्मेसन उसले, अब हेर्नुहोस् त, त्यस्तो इन्फर्मेसन उसले डिस्क्लोज गर्न थाल्यो भने त कति इन्फर्मेसन होला, हजारौँ इन्फर्मेसन हुन्छ। त्यो हजारौँ इन्फर्मेसनमा उसका इम्पोर्टेन्ट इन्फर्मेसनहरू मिसिङ भइदिन्छन्। सो मटेरियलिटीको बारेमा उसले ब्याङ्कले बुझ्नुपर्छ, कुन इन्फर्मेसन दिँदाखेरि या जुन इन्फर्मेसन डिस्क्लोज गर्दाखेरि त्यसको डिसिजन मेकिङ प्रोसेसमा इम्प्याक्ट गर्छ भने त्यो मटेरियल डिसिजनहरू हो या त्यो मेटेरियलिटी हो। तर यदि कुनै इन्फर्मेसनहरू डिस्क्लोज गरेर त्यसले कुनै पनि इम्प्याक्ट गर्नेवाला छैन भने दे आर नट मटेरियल। सो ब्याङ्कले इन्फर्मेसनहरू डिस्क्लोज गर्दाखेरि उसले चाहिँ एउटा क्लियर के हुनु पर्यो भन्दाखेरि कुन इन्फर्मेसनहरूले कन्भे गर्ने या कुन नगर्ने, कुन धेरै इम्पोर्टेन्ट छ या कुन लेस इम्पोर्टेन्ट छ अन द बेसिस अफ इकोनोमिक डिसिजन, त्यस्ता इन्फर्मेसनलाई उसले छुट्याउनु पर्यो र मेटेरियल डिसिजनहरूलाई मात्रै उसले डिस्क्लोज गर्नुपर्छ। सो मेटेरियल कुराहरूलाई डिस्क्लोज गर्नु पर्यो। अब आउँछ प्रोप्राइटरी र कन्फिडेन्शियल इन्फर्मेसन। सो प्रोप्राइटरी इन्फर्मेसन भनेका त्यस्ता इन्फर्मेसनहरू हुन् ब्याङ्कका जस्तै सिस्टमहरूको, होइन, अनि ब्याङ्कले गरेको इन्भेस्टमेन्ट अनि सिस्टम, जसले गर्दाखेरि के हुन्छ, अब भोलि गएर यदि त्यो कुराहरू लिक भयो भने के हुन्छ त, कम्पिटिटरले एडभान्टेज यदि लिन्छ भने त्यस्तो केसमा चाहिँ त्यस्ता इन्फर्मेसनहरू चाहिँ ब्याङ्कले डिस्क्लोज गर्नु हुँदैन। सो प्रोप्राइटरी इन्फर्मेसन, जस्तै कोकले आफ्नो जस्तै कोक केबाट बन्छ भनेर जुन उसको केमिकल छ, जुन उसको टेक्निक छ, त्यो उसले रिलिज गरिदियो भने त, लिक गरिदियो भने फेरि कोक रहँदैन, अर्को कम्पिटिटरले जितिहाल्छ। सो दे आर दि प्रोप्राइटरी के हो त, इन्फर्मेसनहरू। सो ब्याङ्कले पनि आफ्ना प्रोप्राइटरी इन्फर्मेसनहरू लिकेज गर्नु हुँदैन। त्यसै गरी कन्फिडेन्शियल इन्फर्मेसन भनेको कस्टमरहरूका इन्फर्मेसनहरू चाहिँ ब्याङ्कले लिक या आउट गर्नु हुँदैन। ठिक छ? र जति पनि इन्फर्मेसन हामीले के गर्छौँ, कन्भे गर्छौँ, ट्रान्सप्यारेन्ट गर्छौँ, डिस्क्लोज गर्छौँ, दे मस्ट बी भ्यालिड, होइन। अनि डिस्क्लोजर रिक्वायरमेन्टहरू छन्, जस्तै राष्ट्र ब्याङ्कले विकली, सेमी मन्थली, मन्थली, क्वार्टरली, इयरली, डेली पनि माग्ने गर्छ, होइन। सो यसरी चाहिँ उसले डिस्क्लोजर जुन पिलर छ त्यसलाई चाहिँ सेटिस्फाई गर्नुपर्छ। सो दिज आर दि 3 मेन पिलर अफ बेसल 2। यहाँसम्म हामीले बेसल 2 लाई एकदम क्लियरली कन्भे गर्यौँ।